आज हाम्रो HTML को सेकेन्ड क्लास हैन। अस्ति हामीले फर्मको लागि चाहिँ केही कुराहरू लेख्न र त्यसको लागि चाहिँ बक्स बनाउन हामीले सिकेको थियौं। HTML मा फर्म कसरी बनाउने भनेर हैन। अब यसमा धेरै कुराहरू हुन्छ के। फर्ममा केही कुरा लेख्ने र त्यसको लागि बक्स बनाउने मात्रै हुँदैन। धेरै कुराहरू हुन्छ, जस्तो कि अब यसमा कुनै अप्सनहरु बनाउनु पर्यो, मेल फिमेल को लागि त्यो टिक लाउने बक्स बनाउनु पर्यो, त्यसमा रेडियोहरु भयो, चेक बक्सहरु हामीले इनपुट टाइपहरु राख्नु पर्ने हुन्छ। यो इनपुट टाइपमा त्यो आज कसरी गर्ने, यसमा के कुराहरू प्लस हामीले सिकौं है। जस्तो कि तपाईहरुलाई म आज सिलेक्ट ट्यागको बारेमा सिकाउँछु। म तपाईलाई बुझाउनको लागि चाहिँ यसमा लग्छु ल। हामीले एक्सेसमा बनाएको एउटा फर्म छ। यो फर्ममा एउटा कोर्स भन्ने छ। कोर्समा अब यसमा हामीले कोर्स भन्ने टाइप गर्नु पर्दैन के। यो अप्सनमा क्लिक गर्नबित्तिकै कुन कोर्स पढ्ने हो त्यो कोर्समा क्लिक गर्नबित्तिकै यसमा गएर बस्छ। भनेपछि यस्तो खालको ड्रप डाउन लिस्ट सिलेक्ट गर्ने अप्सन हामीले नोटप्याडमा कसरी बनाउने त फर्म बनाउँदाखेरि, त्यो आज हामीले सिक्ने छौं है। पहिलो नम्बरमा चाहिँ टाइम भयो भने अरु पनि सिकौँला। यसरी हामीले यसमा कोर्स सिलेक्ट गरे जस्तै यसमा पनि बनाउनु पर्यो भने हामीले सिलेक्ट ट्यागको प्रयोग गर्नुपर्छ। सिलेक्ट ट्याग है। सबभन्दा पहिला हामीले के गरौँ भन्दाखेरि यसमा H3 H3 भनेको के होला? हेडिङ 1, हेडिङ 2, हेडिङ 3 भन्ने हामीले पढेको छैन? कतिसम्म हुन्छ? 6। 1 देखि हाम्रो 6 सम्म हुन्छ। 1 ले ठुलो बनाउने काम गर्छ टेक्स्टलाई भने हेडिङ 1 भनेको ठुलो हुन्छ नि त। 3 ले सानो बनाउँछ। 1 भन्दा 2 अलिकति सानो, 3 अझै सानो, त्यसरी जान्छ के। यसमा हामीले त्यस्तै बनाउँ न हामीले। कोर्स भनेर मैले लेखेँ। H3 लाई यसरी क्लोज गरौँ, किनकि यो कन्टेनर ट्याग हो, यसलाई हामीले क्लोज गर्नुपर्ने हुन्छ है। अब त्यसपछि ल हामीले सेभ गरौँ। यसमा गएर रिप्लेस गरेर हामीले चेक गर्दै गरौँ, अझै तपाईलाई बुझ्न सजिलो हुन्छ। कोर्स भन्ने हाम्रो आइसक्यो है। अब हामीले के गर्नु छ, कोर्समा सिलेक्ट गर्ने अप्सन बनाउनु छ। हाम्रो बेसिक कोर्स हो कि डिप्लोमा हो कि अफिस प्याकेज हो कि हैन, त्यो बनाउनु पर्यो भने सबभन्दा पहिला के गर्नु, सिलेक्ट ट्यागलाई ओपन गर्नु। सिलेक्ट यसरी सिलेक्ट ट्यागलाई ओपन गर्नु। अब सिलेक्ट ट्याग ओपन गरिसकेपछि यसलाई मैले हल्का माथि गरे, तपाईहरुको ल ओपन गरिसकेपछि तपाईले अर्को ट्यागलाई ओपन गर्नुपर्ने हुन्छ, अप्सन ट्याग। गुड मर्निङ, बस्नु। अप्सन ट्यागलाई यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। अप्सन एउटा ट्याग हो। यसमा हामीले एट्रिब्युट नेम थप्नु पर्ने हुन्छ। भ्यालु बराबर डबल इन्भर्टेड कमा MS ओड है। अब त्यसपछि तपाईले यो भन्दा बाहिर जुन भ्यालुमा लेख्नु भयो नि त्यो कुरालाई बाहिर लेख्दिनु। हामीले भ्यालुमा के लेखेको छौं हो, MS ओड भनेर यसरी लेख्नु। सरी, यति भइसकेपछि तपाईले
अप्सन ट्यागलाई क्लोज गरिदिनु। सिलेक्ट ट्याग अहिले क्लोज गर्ने हैन है, सिलेक्ट तपाईको अप्सनको कुराहरू सबै कुराहरू सक्यो भने अन्तिममा क्लोज गर्ने हो। तर अप्सन ट्यागलाई चाहिँ जुन हामीले भ्यालु र यो बीचमा लेख्छौं, कन्टेन्ट लेख्छौं, कन्टेन्ट लेखिसकेपछि चाहिँ क्लोज गरिदिनु। अब त्यसपछि तपाईले बारम्बार सबै ट्यागहरू लेख्न परेन, यसलाई सिलेक्ट गर्नु, कन्ट्रोल सँग सी गर्नु। कन्ट्रोल सी भनेको के हो? कपी, कपी हैन। गुड मर्निङ म्याडम बस्नुस् है, कम्प्युटर अन गर्नु। यसलाई पेस्ट गरेँ मैले। कतिवटा अप्सन चाहिन्छ पेस्ट गर्नु होला यसरी। मैले 3 वटा बनाएँ, 4 वटा, 5 वटा मैले यति नै राखेँ। अनि सक्यो भने अन्तिममा के गर्नु, यसलाई सिलेक्ट ट्यागलाई के गरिदिनु, क्लोज गरिदिनु। सिलेक्ट क्लोज यसरी। यसलाई सेभ गरौँ, यसमा गएर रिफ्रेस गरौँ। यसलाई मिलाउनु पर्ने हुन्छ, अहिले अलिकति साइडमा राख्नु पर्ने हुन्छ। यसरी आयो। अब एउटै किन आएको छ? किनकि हामीले एउटैलाई कपी पेस्ट गरेको छ। अब के गर्नु पर्यो, त्यसमा चेन्ज गर्न पर्यो। पहिलो हाम्रो एमएस वर्ड ठिक छ, सेकेन्डमा चाहिँ चेन्ज गरौँ। एक्सेल हो, यसलाई पनि चेन्ज गर्न पर्यो। एक्सेल, त्यसपछि यसमा पनि चेन्ज गर्न पर्यो। पावर पोइन्ट, माथि पनि त्यस्तै भएको छ। माथि हामीले चेन्ज गर्ने हो, चेन्ज गर्ने हो है। यसमा पनि चेन्ज गर्ने, भ्यालुमा पनि चेन्ज गर्नु र कन्टेन्टमा पनि चेन्ज गर्नु है। पावर पोइन्ट, एमएस पावर पोइन्ट नै हो तपाईको। पावर पोइन्ट भयो, एक्सेल भयो, वर्ड भयो, माइक्रोसफ्ट अफिसकै हो नि त, त्यही भएर एमएस लेख्दा फरक परेन है। र यो पनि भयो। अब यसको पालो हैन, यसमा चाहिँ हामीले एक्सेस राख्दियौँ। एक्सेस, यसमा पनि हामीले चेन्ज गरिदियौँ। एक्सेस है। अब यसमा चाहिँ हामीले अर्को कुनै राख्दियौँ। ल, पेज मेकर, ले कन्टेन्ट पनि चेन्ज गर्न पर्यो। पेज मेकर, यसलाई सेभ गर्नु, यसमा गएर रिफ्रेस गर्नु। अब यसरी हामीले कोर्सहरू सिलेक्ट गर्न पर्यो भने यसमा गएर कुनै एउटा यसरी सिलेक्ट गर्न सक्छौँ। जस्तै मैले पेज मेकरलाई सिलेक्ट गरेँ। हो, यस्तो खालको हामीले फर्म बनाउँदाखेरि यस्तो खालको ड्रप डाउन लिस्ट बनाउनु पर्यो भने HTML मा, नोटप्याडमा हैन, यसरी हामीले सिलेक्ट ट्यागको प्रयोग गर्न सक्छौँ। अहिले त हामीले ट्यागको युज मात्रै गर्न सिकिरहेछौँ। पहिला हामीले ट्यागको प्रयोग गर्न सिकौँ, त्यसपछि अनि फर्म जस्तै हामीले फर्मेट पनि मिलाउन सिकौँ है। अहिले त हामीले केही पनि मिलाएको छैनौँ, जस्ट ट्यागको युज मात्रै गर्न सिकिरहेछौँ हैन। ल, भनेपछि यस्तै गरेर हामीले ड्रप डाउन लिस्ट बनाउन सक्छौँ। अब सिलेक्ट गर्ने अप्सन बनाउन सक्छौँ। कुन ट्यागको प्रयोग गर्ने रहेछ? सिलेक्ट ट्यागको प्रयोग गर्ने। सुरुमा सिलेक्ट ट्याग लेख्न पर्यो, यहाँबाट छ हैन हाम्रो। यो कोर्स भनेर त मैले माथि टपिक लेखिदिएको। यसमा तपाईले जुनसुकै पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले सिलेक्ट ट्यागलाई ओपन गरिसकेपछि अप्सन भ्यालु, अप्सन भ्यालु भनेको तपाईले सिलेक्ट गरिसकेपछि भ्यालु राख्नु भएन भने देखाउँदैन कि, फेरि भ्यालु राख्नै पर्ने हुन्छ। भ्यालु हाम्रो एमएस वर्ड भयो भने कन्टेन्ट पनि हाम्रो के भयो, एमएस वर्ड नै भयो। अब त्यसपछि सकिएपछि अप्सनलाई क्लोज गरिदिने। अब बाँकी सबैको त्यही हो, तर जुन लेख्नु पर्ने कुरा छ भ्यालुमा र जुन कन्टेन्टमा चाहिँ ट्यागको बीचमा चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ उस्तै हो। तपाईले अब जतिवटा अप्सनहरू बनाउने, यसमा जतिवटा अप्सन बनाउने हो त्यतिवटा प्लस गर्दै जाने। अन्तिममा सिलेक्ट ट्यागलाई क्लोज गरिदिने। एकदमै सजिलो छ हैन। अब बाँकी कुराहरू चाहिँ अब यसको लागि चाहिँ हामीले बटनहरू बनाउनु पर्ने हुन्छ, टेक्स्ट एरिया ट्यागहरू छ, धेरै ट्यागहरू छन् फर्ममा पनि।
अब चाहिँ हामी नेक्स्ट क्लासमा सिकौँला। आजलाई चाहिँ यति नै है। ल।